प्रहरी कार्यले बुटोलबाट जिल्ला प्रहरी कार्यले कास्की सरुवा भएका डिएसपी ठगबहादुर केसीलाई केन्द्रीय प्रहरीले नियन्त्रणमा लिएको छ सुन कारोबार सम्बन्धी मुद्दामा रकम असुली गरेको विषयमा अनुसन्धान गर्न भन्दै आएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट आएको टोइलले केसीलाई निवासबाटै नियन्त्रणमा लिएको हो उनको निवास खानतलासी गर्दा पैँतिस तोला सुन र लाखौँ नगद फेला परेको प्रहरी स्रोतको दावी छ गत मङ्सिरमा बुटोलका एक व्यापारीले ल्याएको सुन नियन्त्रणमा लिएर रा, आफैले राखेको सूचना पाएपछि प्रहरी प्रधान कार्यालयले उनीमाथि छानबिन सुरु गरेको थियो केसीको निवासबाट पैँतिस तोह्र सुन आठ लाख रकम र पच्चिस लाखको चेक समेत बरामद भएको प्रहरी स्रोतको बनाइरहेको छ केसीले सुन नियन्त्रणमा लिई व्यापारीसँग पच्चिस लाख रुपियाँ मागेको आरोप छ व्यापारीले पच्चिस लाख रुपियाँ बुझाए पनि सुन फिर्ता लिन नपाउँदै केसीलाई प्रहरीको छानबिन टोलले नियन्त्रणमा लिएको हो कास्कीमा सरुवा भएका केसी सोमबार रमाना लिई जाने तयारीमा रहेकोमा काठमाडौँबाट आएको टोलले नियन्त्रणमा लिएर रमाना लिन रोक लगाएको छ केसी करिब तेह्र महिना अघि बुटोल आइपुग्नु भएको थियो जिल्ला प्रहरी कार्यालय रूपन्दैका प्र प्रमुख प्रहरी उपेक्षक रविन्द्र रेग्मीले केसी नियन्त्रणमा परेको भयो तर विस्तृत विवरण बताउन चाहनु भएन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिबिआई सिआइबीका प्रवक्ता प्रहरी उपरीक्षक कमल थापाले प्रहरी प्रधान कार्यालयको निर्देशनमा केसीमाथि अनुसन्धान गर्दा पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने देखिएकोले नियन्त्रणमा लिएको बताउनु भयो केसीलाई काठमाडौँ पुर्याएर थप अनुसन्धान गर्ने प्रहरी उच्च स्रोतले बताएको छ